हेलो नमस्ते। आजको यस भिडियोमा चाहिँ मैले कस्ट बेनिफिट एनालाइसिस कसरी गरिन्छ र कति प्रकारले गरिन्छ भन्ने विषयमा बनाउन गइरहेको छु। यो भन्दा अगाडि मैले कस्ट बेनिफिट एनालाइसिस भनेको के हो, यसको तत्त्वहरू के हुन् र यो गर्ने प्रोसेसहरू के हो भन्ने बारेमा भिडियो बनाइसकेको छु। तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। कस्ट बेनिफिट एनालाइसिस पार्ट 1, कस्ट बेनिफिट एनालाइसिस पार्ट 2 र कस्ट बेनिफिट एनालाइसिस यो आजको भिडियो पार्ट 3 रहनेछ र चौथो पाँचौं सम्म पनि अब यसको इम्पोर्टेन्स र यसको लिमिटेसनहरु पनि अब बनाउनु पर्ने नै हुन्छ। र कस्ट बेनिफिट एनालाइसिस चाहिँ दुई प्रकारले गर्न सकिन्छ। CBA can be done through two ways. Number 1 is economic analysis and financial analysis, आर्थिक विश्लेषण र वित्तीय विश्लेषण गरेर दुई प्रकारले गर्ने गरिन्छ। र आर्थिक विश्लेषण विशेष गरेर सरकारी क्षेत्र अथवा पब्लिक सेक्टरले गर्ने एउटा ह्युज टाइपको विश्लेषण हो भने फाइनान्शियल एनालाइसिस अथवा वित्तीय विश्लेषण चाहिँ पब्लिक अथवा इन्डिभिजुअल पब्लिक होइन, यो चाहिँ इन्डिभिजुअल इन्भेस्टरहरुले गर्ने गर्दछन्। र यी दुईटाको बारेमा फरक के छ त भनेर परिचयमा हामीलाई सोध्ने अत्यन्त महत्त्वपूर्ण क्वेशन हुन सक्छ। त्यसको लागि मैले इकोनोमिक एनालाइसिस भनेर यो कोलममा र फाइनान्शियल एनालाइसिस भनेर यो कोलममा यसरी ल्याएको छु। तपाईहरुले पनि र यो मैले खास गरेर एक्जामिनेसन पोइन्ट अफ भ्यू को कारणले सर्ट र सटिक बुझ्ने तरिकाको र टाइम कन्ज्युम त्यति नहुने टाइपले नै मैले गरेको छु र तपाईहरुले पनि यसरी नै लेख्न सक्नुहुन्छ। र सुरुमा आर्थिक विश्लेषणमा चाहिँ लागत र लाभलाई मोनेटरी भ्यालुमा अथवा मौद्रिक एकाइमा मात्र व्यक्त नगरेर त्यसको क्वालिटेटिभ अथवा गुणात्मक तरिकाले पनि हेर्न सकिन्छ, हेर्ने गरिन्छ। सोशल बेनिफिट कति भयो, सोशल कस्ट कति भयो, सम्बन्धित प्रोजेक्ट अथवा लगानीले कतिको असर गर्छ जनताहरूलाई, त्यसको नेगेटिभ असर बढी हुन्छ कि पोजिटिभ असर बढी हुन्छ कि भनेर बढी गर्ने गरिन्छ। भने फाइनान्शियल एनालाइसिस अथवा वित्तीय विश्लेषणमा चाहिँ लागत र लाभलाई मोनिटरी भ्यालुमा मात्रै एक्सप्रेस गरेर यो विश्लेषण गर्ने गरिन्छ। त्यस्तै गरिकन दोस्रो नम्बरमा रहेको छ इकोनोमिक एनालाइसिस। एउटा म्याक्रो लेभलको एनालाइसिस हो, अघि नै भनिसक्यो। यो भनेको पब्लिक सेक्टरले अथवा गभर्नमेन्ट सेक्टरले अर्थात् ठूला ठूला गभर्नमेन्ट ओनर भएका ओनरसिप भएका संस्थानहरूले गर्ने गर्दछन्। भने यो फाइनान्शियल एनालाइसिस भनेको चाहिँ म्याक्रो लेभलको एनालाइसिस मात्र हो। यो सानोतिनो अथवा व्यक्तिगत फर्महरू कम्पनीहरूले कतिको फाइनान्शियल्ली कुनै पनि प्रोजेक्ट भायबल छ कि छैन भनेर गर्ने गर्दछन्। त्यस्तै गरेर तेस्रो नम्बरमा इट इज डन थ्रू पब्लिक सेक्टर भनेर भनिहालियो। यो इकोनोमिक एनालाइसिस चाहिँ पब्लिक सेक्टरले गर्ने गरिन्छ र अर्को फाइनान्शियल एनालाइसिस चाहिँ डन थ्रू इन्डिभिजुअल इन्भेस्टर र प्राइभेट सेक्टर भनेर भनिएको छ यहाँ। यसको यो तेस्रो फरक भयो। त्यसै गरेर चौथो नम्बरमा आर्थिक विश्लेषणमा अवसर लागतलाई पनि ध्यानमा राखिन्छ। सम्बन्धित प्रोजेक्ट यदि नगरेको भए अथवा त्यसको पेब्याक पिरियड अथवा त्यसको लाइफ स्प्यान के कति छ, त्यो अवधिमा अर्को कुनै काम गर्दाखेरि अथवा अर्को कुनै योजना बनाउँदा लगानी गर्दाखेरि त्यसबाट कति के हुन्थ्यो भन्ने कुरालाई यसमा अवसर लागतलाई पनि ध्यानमा राखिन्छ। तर यतापट्टि फाइनान्शियल एनालाइसिसमा अवसर लागतलाई चाहिँ खासै ध्यान दिँदैन। त्यसैले अपर्च्युनिटी कस्ट इज नट टेकन इन्टु अकाउन्ट इन फाइनान्शियल एनालाइसिस भनेर यतापट्टि बनाइएको छ। अब अर्को फिफ्थ नम्बरको पोइन्टमा इट्स मेन अब्जेक्टिभ इज टु म्याक्सिमाइज द सोसल बेनिफिट भनेर सामाजिक लाभलाई चाहिँ अधिकतम गर्ने मुख्य उद्देश्य भनेको आर्थिक विश्लेषणको हो। भने यता फाइनान्शियल एनालाइसिसको मुख्य उद्देश्य भनेकै टु म्याक्सिमाइज बिजनेस सेक्टर प्रफिट अर टु म्याक्सिमाइज द शेयर होल्डर प्रफिट भनेर भन्न सकिन्छ यसलाई। किनकि यो सानो सेक्टरले अथवा प्राइभेट सेक्टरले गर्ने भएको हुनाले उसले उसको प्राइभेट सेक्टरको मुख्य उद्देश्य भनेको नाफा कमाउनु रहेको हुन्छ तर सरकारको अथवा कुनै पनि पब्लिक इन्स्टिट्युसन अथवा पब्लिक अर्गनाइजेसनको मुख्य उद्देश्य भनेको समाज कल्याण गर्ने जनताहरुलाई सेवा सुविधा प्रदान गर्ने र त्यसबापत कुनै पनि योजना अथवा कुनै पनि लगानी बापत जनताहरुलाई जनमानसहरुलाई चाहिँ बढी लाभ भयो कि भएन सामाजिक कल्याण भयो कि भएन भन्ने विषयमा हेर्ने भएको हुनाले यसको उद्देश्यहरुमा पनि फरक देखियो र अर्को 6 नम्बरमा ट्याक्स एन्ड फीज आर नट इन्क्लुडेड इन कस्ट यो भनेको इकोनोमिक एनालाइसिस अन्तर्गत चाहिँ कर र शुल्कलाई चाहिँ जहिले पनि कस्टमा इन्क्लुड गर्ने गरिन्छ तर यता प्राइभेट सेक्टरमा चाहिँ अब गभर्नमेन्टबाट सब्सिडिज पनि प्राप्त हुने हुनाले ट्याक्स र फीलाई चाहिँ जहिले पनि कस्टमा राखिन्छ र सरकारबाट प्राप्त गरेको यो सब्सिडिजलाई चाहिँ जहिले पनि लागतमा राखेर चाहिँ गणना गर्ने गरिएको हुन्छ यो बेसिकली 6 वटा हामीले यहाँ यसका फरकहरु हेर्यौं र त्यसै गरी अब हामीले यसका बाँकी रहेका अरु फरकहरु मध्येमा पनि अब इकोनोमिक एनालाइसिस अन्तर्गत चाहिँ कस्ट र बेनिफिटलाई जहिले पनि छाया मूल्यमा व्यक्त गर्ने गरिन्छ अब यो छाया मूल्य भनेको के हो भन्ने बारेमा अब आज नै सबै यो भन्दा भिडियो लामो हुन सक्छ यसको बारेमा तपाईलाई म अर्को भिडियोमा बनाउँछु तैपनि लागतलाई विश्लेषणमा आर्थिक विश्लेषणको लागि प्रयोग हुने मुख्य मूल्यलाई नै यो स्याडो प्राइस अथवा छाया मूल्य भन्ने गरिन्छ यसको बारेमा म छुट्टै भिडियो बनाएर जाने तपाईहरुलाई म राखिदिने छु अनि बुझ्न सजिलो हुन्छ र इकोनोमिक एनालाइसिस गर्दाखेरि चाहिँ पब्लिक सेक्टर अथवा गभर्नमेन्ट सेक्टर अथवा गभर्नमेन्टको ओनरशिप भएका जुनसुकै अर्गनाइजेसनहरुले पनि CBA गर्दाखेरि जहिले पनि स्याडो प्राइसलाई नै आधार मान्ने गर्दछन् भने फाइनान्शियल एनालाइसिस गर्दाखेरि लागत र लाभलाई चाहिँ ओन्ली मार्केट प्राइसमा मात्र एक्सप्रेस गर्ने गरिन्छ बजार मूल्यमा मात्रै अभिव्यक्त गरेर लागत र लाभको चाहिँ अनुमान गर्ने गरिएको हुन्छ त्यस्तै गरेर 8 नम्बरमा यसको फरकहरुमा अब यो इकोनोमिक एनालाइसिस अथवा आर्थिक विश्लेषण अन्तर्गत यो इन्ट्रेस्ट जुन छ यो इन्ट्रेस्टलाई चाहिँ जहिले पनि रिटर्न प्रतिफलमा राखिएको हुन्छ भने यो आर्थिक विश्लेषण फाइनान्शियल एनालाइसिस अथवा वित्तीय विश्लेषणमा चाहिँ इन्ट्रेस्टलाई जहिले पनि कस्टमा राखिन्छ र बेनिफिटबाट घटाइन्छ अनि त्यसपछि मात्रै यसको चाहिँ कुनै पनि प्रोजेक्ट अथवा पर्सनली अथवा इन्डिभिजुअली गरेको यो लगानी भायबल छ कि छैन भन्ने विषयमा बुझ्न सकिन्छ यति गरिसकेपछि अब यहाँ तपाईहरुले कन्क्लुजन यसरी लेख्न सकिन्छ यस्तो प्रकारको कारणले गर्दाखेरि CBA मा चाहिँ फाइनान्शियल र इकोनोमिक एनालाइसिस दुई प्रकारले CBA गर्न सकिन्छ रहेछ भन्ने कुराहरु यहाँ लेख्न सक्नुहुन्छ CBA measures the positives or negative consequences of the investment or project कुनै पनि प्रोजेक्टको नेगेटिभ र पोजिटिभ दुवै प्रकारको कन्सिक्वेन्सेसहरु चाहिँ CBA बाट गर्न सकिन्छ भनेर लेख्न सकियो तर नेपालको थोरै कन्टेक्स्टमा के छ त भन्दाखेरि अब इन नेपाल मोर वेट इज गिवन टु फाइनान्शियल एनालाइसिस इन्स्टिट्युट अफ सोशल इकोनोमिक एनालाइसिस खासमा गर्नुपर्ने भनेको त यो सोशल इकोनोमिक एनालाइसिस नै हो तर धेरै जसो नेपालमा चाहिँ फाइनान्शियल एनालाइसिसहरु गर्ने गरिएको पाइन्छ र बैंक वित्तीय संस्थाको हकमा पनि के गरिन्छ भन्दाखेरि धेरै यो फाइनान्शियल एनालाइसिस नै गरिन्छ कुनै पनि लगानी गर्नु भन्दा अगाडि ऋण प्रदान गर्नु भन्दा अगाडि सम्बन्धित ऋण लिन चाहनेहरुले तयार पारेको प्रोजेक्टलाई इकोनोमिक रूपमा भायबल छ कि छैन भनेर हेर्नु भन्दा फाइनान्शियली रूपमा सुटेबल छ कि छैन भनेर नै बढी हेर्ने गरिन्छ जुन चाहिँ अब संस्थाको दृष्टिकोणबाट त अब राम्रै हुन सक्छ तर सोशली रूपमा चाहिँ अलिकति संस्थालाई मात्रै बढी प्रायोरिटी दिएको हुन सक्छ त्यसैले बिसाइड्स बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युशन्स मोस्ट प्रिफरेन्स चाहिँ किनभने बैंक वित्तीय संस्थाहरुको मुख्य उद्देश्य भनेको चाहिँ सर्ट रनमै अब नाफा कमाउने नाफा प्रेरित हुने शेयर होल्डरलाई खुशी पार्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि यो फाइनान्शियल एनालाइसिसलाई बढी प्रायोरिटी दिएको हो and that's why financial analysis is considered more important than इकोनोमिक एनालाइसिस इन नेपालको केसमा मात्र भनेको, तर साच्चै भन्नुपर्दा चाहिँ यो इकोनोमिक एनालाइसिस चाहिँ फाइनान्शियल एनालाइसिस भन्दा फार बेटर हुन्छ, किनकि यसमा सामाजिक लाभलाई अथवा सोशल बेनिफिटलाई बढी प्रायोरिटी दिने गरिन्छ। त्यसकारणले गर्दाखेरि हाम्रो नेपालमा चाहिँ मोर प्र्याक्टिसमा आएको, धेरै अभ्यासमा गर्ने गरिराखेको भनेको चाहिँ र धेरै जसो बैंक वित्तीय संस्थाहरूले गर्ने भनेको पनि फाइनान्शियल एनालाइसिस नै हो भनेर चाहिँ तपाईले भन्न सक्नुहुन्छ र त्यही अनुसारले यहाँ लेखिएका कुराहरूलाई आफ्नै भाषामा मिलाएर पनि गर्न सक्नुहुन्छ। तर लास्टमा सो वी क्यान सजेस्ट फर बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन्स टु प्रोभाइड इक्वल वेट, बराबरी रूपमा चाहिँ यसको प्रयास गर्नु अथवा यसको अभ्यास गर्नु चाहिँ सबभन्दा बेटर हुन्छ भनेर एउटा सानो आफ्नो रिकमेन्डेसन अथवा सजेसन पनि यसरी दिन चाहिँ सक्नुहुन्छ। अब आजको भिडियोमा यति नै। मैले माथि नै भनिसकेँ कस्ट बेनिफिट एनालाइसिसको डिफिनेसन र त्यसको प्रोसेसहरू, त्यसको मेथोलोजिसहरू अथवा त्यसका कम्पोनेन्टहरूको बारेमा मैले माथि नै पार्ट 1 र पार्ट 2 को भिडियो बनाइसकेको छु र यो भनेको पार्ट 3 भिडियो। अब तपाईहरुले यो हेरिरहनु भएको छ। यसदेखि पछाडी मैले अब आजकै भिडियोमा व्हाट इज द इम्पोर्टेन्स अफ कस्ट बेनिफिट एनालाइसिस एन्ड व्हाट आर इट्स ड्रब्याक्स अर व्हाट आर इट्स लिमिटेसन भन्ने अर्को भिडियो पनि बनाउन छु। कृपया यस च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गर्न नबिर्सनु होला यस भिडियोलाई यदि तपाईलाई मन परेको खण्डमा, र साथै तपाईलाई कुन विषयमा चाहिँ भिडियो बनाइदिए हुन्थ्यो जस्तो लाग्छ कृपया तपाईहरुले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। समय मिलेको खण्डमा म अवश्य भने रेस्पोन्स गर्नेछु र सो एन्सरको भिडियो बनाउनेछु। त आजभन्दा करिब 5-10 दिन अथवा 15-20 दिन अगाडिदेखि मात्रै मैले तपाईहरुलाई यस बैंकसँग सम्बन्धित विभिन्न नोटहरु यसरी उपलब्ध गराउने भएको कारणले गर्दाखेरि यसरी एउटा सानो प्रयास गरौँ न त भन्ने हिसाबले हो। तपाईहरुको सब्स्क्राइब धेरै नै इम्पोर्टेन्ट हुने गर्छ, किनकि कोही भ्युज नै आउँदैन, कोही इम्पोर्टेन्ट नै हुँदैन भने त भिडियो बनाउने कुरो पनि हुँदैन। यति भन्दै अब आज यति नै। फेरि अर्को भिडियोमा इम्पोर्टेन्स अफ कस्ट बेनिफिट एनालाइसिस हेर्न नबिर्सिनु होला। हवस्, थ्यांक यू। स्टे होम, स्टे सेफ।